हेलो अल अबको यो भिडियोमा म डेटा टाइप्सको बारेमा डिस्कस गर्न गइरहेको छु VHDL को डेटा टाइप भनेको के हो अरु प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै हामीलाई थाहा छँदैछ के हो भनेर त्योभन्दा अगाडि डेटा क्लास भन्ने कुरा बुझौं VHDL मा डेटा क्लास चारवटा टाइपको हुन्छ जस्तो चाहिँ डेटा क्लास भनेको एक्ज्याक्टली कस्तो भन्दाखेरि हाम्रो सी प्रोग्रामिङमा इन्टिजर क्यारेक्टर फ्लोट दोज आर द डेटा टाइप्स त्यो डेटा टाइप चाहिँ कस्तो फर्ममा चाहिँ स्टोर भएको हुन्छ अथवा बसेको हुन्छ त इन्टरनल हाम्रो कम्प्युटरमा भन्ने कुरा चाहिँ त्यसको स्टोरेज क्लासले डिफाइन गर्छ लाइक स्ट्याटिक एक्सटर्न ओके रेजिस्टर त्यस्तो टाइपको सो त्यस्तै खालको चाहिँ के हुन्छ त स्टोरेज क्लास जस्तै हाम्रो VHDL मा पनि के हुन्छ त डेटा क्लास हुन्छ सो डेटा क्लास चारवटा टाइपको हुन्छ दे आर सिग्नल्स कन्स्ट्यान्ट्स भेरिएबल्स एन्ड फाइल्स Okay, so let's move towards signals है सो सिग्नल भनेको अघि पनि हामीले अलिअलि यो कुरालाई एक्सप्लोर गरेको थियौ के हो सिग्नल भनेर अब यसमा चाहिँ अलिकति डिटेलमा हेरौँ के हो भने सिग्नल भनेको नर्मली वायर जुन हुन्छ अथवा कुनै पनि एउटा डेटा फ्लो हुने जुन पाथ हुन्छ त्यसलाई चाहिँ एज अ सिग्नल कन्सिडर गर्न सकिन्छ जुनमा चाहिँ करेन्ट भ्यालु पनि हुन्छ प्रोजेक्टेड भ्यालु पनि हुन्छ प्रोजेक्टेड भ्यालु भनेको एस्टिमेसन गर्न सकिने भ्यालु फर एक्जाम्पल एउटा क्लक पल्सको भ्यालु हामी एस्टिमेसन गर्न सक्छ कन्टिन्युअस 010101 लेभल हुन्छ त्यसको एउटा फ्रिक्वेन्सी हुन्छ यति टाइम पछाडी त्यसको भ्यालु कति हुन्छ वी क्यान प्रोजेक्ट दैट वान ओके सो दोज आर नोन दोज काइन्ड्स अफ अब्जेक्ट्स आर नोन एज सिग्नल्स अथवा एउटा कुनै वायर त्यसमा चाहिँ एउटा सर्टेन कन्स्ट्यान्ट भ्यालु आएको छ त्यो कन्स्ट्यान्ट नै रहिरहन्छ पछि पनि So that is known as a signal. So यो जुन प्रोजेक्टेड भ्यालु छ यसलाई चाहिँ जस्तो डिजायर गरौ त्यस्तो अनुसारले चेन्ज पनि गर्न सकिन्छ कन्फिगर गरेर ओके नाउ लेट्स सी नेक्स्ट भेरिएबल भेरिएबल भनेको एउटा अब्जेक्ट हो लाइक हाम्रो चाहिँ प्रोग्रामिङ जस्तै जसले चाहिँ टेम्पोररी भ्यालु होल्ड गर्छ यसमा चाहिँ करेन्ट भ्यालु मात्रै हुन्छ नट प्रोजेक्टेड भ्यालु हुँदैन अनि भेरिएबलको भ्यालु चाहिँ जति पटक मन लाग्यो त्यति पटक हामीले फेर्न मिल्छ र भेरिएबलको काम भनेको के हो भन्दाखेरि हाम्रो सर्किट बनाउनको लागि रोल खेल्ने मात्रै हो जब सर्किट सिन्थेसाइज हुन्छ कम्पाइल हुन्छ VHDL कोड इक्विभ्यालेन्ट सर्किटमा कम्पाइल हुनु भनेको के हो त दैट इज सिन्थेसाइज भन्छ त्यसलाई चाहिँ जब सर्किट सिन्थेसाइज हुन्छ त्यसपछि यी भेरिएबलहरु कहीँ पनि देखा पर्दैन यी भेरिएबलहरुकै खेलले गर्दाखेरि एक्चुअल हाम्रो सर्किट बन्ने हो डिफरेन्ट काइन्ड्स अफ डिसिजन हुने हो त्यही अनुसार लजिक गेटहरु जेनेरेट हुने हो बट द भेरिएबल गोज अवे आफ्टर सिन्थेसिस यसले चाहिँ रोल खेलेर जे कुरा चाहिँ सर्किट जस्तो खालको सर्किट इम्प्लिमेन्ट हुन्छ त्यो सर्किट मात्रै हाम्रो ठ्याक्कै देखिन्छ त्यो सिन्थेसिस गरेको सर्किटमा द भेरिएबल डजन्ट एक्जिस्ट इन अ सर्किट तर सिग्नलहरु एक्जिस्ट हुन्छ दे आर द फिजिकल कनेक्सन अर वायर्स है सिग्नलहरु भनेको सो नाउ लेट्स सी फाइल भनेको के हो फाइल भनेको नर्मली हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा एन्टिटी क्रिएट गरेपछि त्यसको त्यसलाई टेस्ट गर्नको लागि कस्तो काम गर्छ सबै भ्यालुमा यसले काम गर्छ कि गर्दैन भनेर टेस्ट गर्नको लागि हामीहरुले चाहिँ कहिलेकै थाउजन्ड्स अफ इनपुटहरु दिइराख्नु पर्छ के टाइम टु टाइम एनुअली इनपुट दिन चाहिँ टेडियस हुन्छ त्यही भएर कुनै एउटा फाइलमा थुप्रै सिक्वेन्स अफ भ्यालुहरु हामी लेख्छौं त्यही भ्यालुलाई लोड गराउँछौं VHDL को टेस्ट बेन्च फाइलबाट एन्ड देन वी स्टार्ट रनिङ द सिमुलेसन सो फाइलहरु नर्मली टेस्ट बेन्चमा युज हुन्छ टेस्ट गर्नको लागि हाम्रो एन्टिटीहरु त्यसैको लागि हो त्यो हामी कसरी टेस्ट गर्ने भन्ने कुरा हेर्छौं बट विल नट बी युजिङ दिस फाइल्स है त्यसरी सो लाइब्रेरीज भनेको मैले अघि त्यो फर्स्ट भिडियोमा भनिहाले लाइब्रेरी भनेको के हो भनेर है सो यसले चाहिँ डिफरेन्ट डेटा टाइपहरु युज गर्नलाई अलाउ गर्छ है सो फर एक्जाम्पल लाइब्रेरी IEEE भित्र IEEE.std_logic_1164.all ओके यति गर्ने बित्तिकै के हुन्छ त दिस अलाउज द युज अफ टाइप std_logic र std_logic_vector यो दुईटा टाइपलाई हामी युज गर्न सक्छौं यो लाइब्रेरी हामीले युज गर्ने बित्तिकै ओके एन्ड देन सो अन numeric_std प्याकेज को सबै .all गर्यो भने के हुन्छ त हाम्रो चाहिँ साइन अनसाइन नम्बरहरु युज गर्न पाउँछ डिफरेन्ट म्याथमेटिकल अपरेसनहरु गर्न पाउँछ यति भयो भने
ओके सो डेटा क्लासको बारेमा हेरिहाल्यो देयर वर 4 डेटा टाइप डेटा क्लासेस ओके 4 डेटा क्लासेसमा हामीले केलाई एक्सप्लोर गर्यो भन्दाखेरि सिग्नल्स भेरिएबल्स अनि फाइल कन्स्ट्यान्ट भनेको कस्तो हो त चेन्ज नहुने खालको भ्यालु दोज आर नोन एज द कन्स्ट्यान्ट्स है सो लेट्स सी त्यो कन्स्ट्यान्ट भन्ने अहिले एकछिनमा आइहाल्छ फेरि सो डिफ्रेन्ट डेटा टाइपहरू के छ त हाम्रो VHDL मा डेटा क्लास भइहाल्यो त्यो छुट्टै हो डेटा क्लास भनेको डेटा टाइप भनेको त्यस्तो क्लासमा कस्तो कस्तो टाइपहरूको डेटा हुन्छ त लेट्स सी सम अफ द फर्स्ट डेटा टाइप भनेको std_logic_vector यो एक्सप्लेन गर्नुभन्दा अगाडि म std_logic लाई एक्सप्लेन गर्छु std logic भनेको कि त logic 1 हुन्छ कि त logic 0 हुन्छ यो चाहिँ std_logic_1164 प्याकेजमा डिफाइन भएको हुन्छ लेट्स सी std logic डेटा टाइपको कुनै एउटा सिग्नललाई डिफाइन गर्नु छ भने वी आर डिफाइनिङ अ डेटा क्लास सिग्नल देयरफोर डेटा क्लास भनेको यो भयो शिफ्ट यो भनेको सिग्नलको नाम भयो एन्ड देन यो शिफ्टको डेटा टाइप भनेको के हो त std_logic भयो सो दिस शिफ्ट क्यान होल्ड भ्यालु आइदर logic 1 or logic 0 ओके दिस इज अ 1 बिट सिग्नल यहाँ हेर्न सकिन्छ शिफ्टमा कि त logic 1 हुन्छ कि त 0 हुन्छ ओके नाउ स्ट्यान्डर्ड std_logic_vector भेक्टर भनेको साइन्टिफिकली 1 डाइमेन्सनल एरेलाई के भन्छ त भेक्टर भन्छ हरिजेन्टल छ भने त्यसलाई रो भेक्टर भन्छ भर्टिकल छ भने कलम भेक्टर भन्छ त्यतातिर नजाउँ बट भेक्टर इज 1 डाइमेन्सनल एरे std logic भेक्टर भनेको त std logic डेटा टाइपको एरे हो 1 डाइमेन्सनल एरे हो ओके अब सिम्पली बुझ्दाखेरि यो दुईटा हामी VHDL को स्टेटमेन्ट हेरौँ सो वी आर डिफाइनिङ अ सिग्नल जसको नाम इनपुट्स छ यसको डेटा टाइप छ std logic vector सो std logic vector यसको लेन्थ चाहिँ कति हुन्छ 2 डाउन टु 0 भनेपछि 0 इन्डेक्स 1 इन्डेक्स र 2 इन्डेक्स भनेपछि std logic vector यो चाहिँ 3 बिट को हुने रहेछ यो इनपुट्स भन्ने जुन सिग्नल छ सो दैट इज अ 3 बिट स्ट्यान्डर्ड logic vector यो भनेको 0 इन्डेक्स को लास्ट को यो भनेको 1 इन्डेक्स को यो भनेको 2 इन्डेक्स को ओके सिग्नल भयो यो तीनटा सिमिलरली सिग्नल आउटपुट्स भन्ने एउटा सिग्नल छ जुन चाहिँ स्ट्यान्डर्ड logic vector हो 1 डाउन टु 0 भनेपछि 0 र 1 दुईटा इन्डेक्सले होल्ड गर्छ देयरफोर दिस इज अफ लेन्थ 2 आउटपुट्स भन्ने यो जुन सिग्नल छ यो भनेको 2 बिट लेन्थको सिग्नल भयो स्ट्यान्डर्ड logic vector र हरेक इन्डेक्सले एउटा स्ट्यान्डर्ड logic डेटा टाइप होल्ड गर्छ दैट मीन्स आइदर बाइनरी 0 or 1 ओके अब नेक्स्ट भनेको साइन्ड यो भनेको चाहिँ नर्मली साइन्ड नम्बर हो यो साइन्ड डेटा टाइप भएको जुन हाम्रो चाहिँ कुनै पनि अब्जेक्टहरु हुन्छ जुन सिग्नलहरु अथवा जे पनि हुन सक्छ कन्स्ट्यान्टहरु जे पनि हुन सक्छ दे आर स्टोर्ड इन 2's कम्प्लिमेन्ट फर्म देयरफोर 2's कम्प्लिमेन्ट फर्ममा द लेफ्टमोस्ट बिट भनेको के हुन्छ त साइन बिट हुन्छ 1 भनेको नेगेटिभ हुन्छ 0 भनेको के हुन्छ त पोजिटिभ हुन्छ यसको LSB भनेको लेफ्टमोस्ट सरी यसको MSB भनेको लेफ्टमोस्ट बिट हो जुन चाहिँ साइन बिट हुन्छ सिमिलरली यो चाहिँ कुन प्याकेजमा डिक्लेयर भएको हुन्छ भन्दाखेरि साइन नम्बरहरु युज गर्नु पर्यो भने हामीहरुले numeric_std भन्ने प्याकेजमा यो चाहिँ स्टोर भएको हुन्छ साइन नम्बरको यो सबै चाहिने त्यो लाइब्रेरी फाइलहरु देयरफोर वी हैव टु include or use this package साइन नम्बर सँग हामीले चल्दाखेरि यहाँ एक्जाम्पल हेरौं सिग्नल A भन्ने छ दैट इज अ साइन नम्बर जसको लेन्थ चाहिँ 3 डाउन टु 0 भने चाहिँ 4 बिट को हुन्छ र यसमा यो भ्यालु स्टोर गरेको छ सो यो भ्यालु भनेको के हो त सो 2's कम्प्लिमेन्ट भ्यालु हो सो दैट इज -5 को जे भ्यालु हुन्छ दिस इज दैट वन -5 5 को 2's कम्प्लिमेन्ट भनेको यो हो -5 हो सिमिलरली +5 डिक्लेयर गर्नु छ भने 2's कम्प्लिमेन्ट फर्ममै +5 भनेको यति हुन्छ सिग्नल B जुन चाहिँ साइन नम्बर हो जसको लेन्थ चाहिँ 3 डाउन टु 0 भने चाहिँ 4 बिट हुन्छ र त्यसमा यति भ्यालु स्टोर भएको हुन्छ वी हैव स्टोर्ड दिस भ्यालुज ओके सो यो दुईटा सिग्नललाई हामीहरुले सेट गरेको यसरी ओके सो दिस इज द सिन्ट्याक्स यो सिन्ट्याक्सलाई याद राखिराखौं है हरेक केसमा अनसाइन्ड भनेको अनसाइन्ड नम्बर जस्तो हो जसको MSB चाहिँ के हुन्छ त जसको चाहिँ लेफ्ट साइडको बिट चाहिँ के हुन्छ त लेफ्टमोस्ट साइडको बिट MSB हुन्छ मोस्ट सिग्निफिकेन्ट बिट इट क्यान रिप्रेजेन्ट ओन्ली पोजिटिभ नम्बर अब यो जुन साइन र अनसाइन्ड नम्बर छ
दे आर इन्टरप्रिटेड एज अ स्ट्यान्डर्ड लजिक वेक्टर तर के हुन्छ त इट हेज डिफ्रेन्ट अपरेटर्स अभाइलेबल एडिसन र सब्ट्र्याक्सन अपरेसन पनि यसमा गर्न मिल्छ स्ट्यान्डर्ड लजिक भेक्टरमा गर्न मिल्दैन देयरफोर स्ट्यान्डर्ड लजिक भेक्टर हामीले युज गरेर एडिसन सब्ट्र्याक्सन चाहिँ गर्न ट्राई गर्न हुँदैन ओके त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ यसरी सिग्नल ए साइन्ड र अनसाइन्ड यो केसमा अनसाइन्ड यसको लेन्थ चाहिँ 3 डाउन टु 0 भनेपछि इट इज 4 बिट लङ अनि यसको भ्याल्यु भनेको चाहिँ सुरुमा के सेट गरिएको छ त 1101 भनेको 13 सेट गरिएको छ यसमा चाहिँ के हुन्छ त 5 सेट गरिएको छ बट इट क्यानट स्टोर नेगेटिभ भ्याल्यु त्यो कुरा चाहिँ बुझौँ नेक्स्ट इन्टिजर सो इन्टिजर भनेको स्ट्यान्डर्ड भन्ने प्याकेजमा डिफाइन भएको हुन्छ यो इन्टिजर भन्ने कुरा चाहिँ है यो स्ट्यान्डर्ड भन्ने प्याकेजमा यो न्युमेरिक अन्डरस्कोर एसटीडी भन्ने प्याकेजमा इन्टिजर चाहिँ स्ट्यान्डर्ड प्याकेजमा डिफाइन भएको हुन्छ यसले होल नम्बर मात्रै सपोर्ट गर्छ नो डेसिमल कुनै पनि फ्र्याक्सनल नम्बरहरू सपोर्ट गर्दैन सो सिग्नल काउन्ट भनेर डिफाइन गर्यो सो दिस इज एन इन्टिजर यो एउटा एक्जाम्पल हो यसको रेन्ज भनेको 0 टु सम रेन्जमा हुन्छ र यसको इनिसियल भ्यालु चाहिँ के सेट गरेको छ त 0 सेट गरेको छ ओके सो म्याक्स काउन्ट भन्ने एउटा कुनै भेरिएबल हो त्यसलाई चाहिँ यहाँ डिफाइन गरेको छ इनपुट साइज -1 भनेर यसको भ्यालु चाहिँ त्यो +1 हुन्छ यसको रेन्ज भनेको 0 देखि यहाँसम्म हुन्छ र इनिसियली यति सेट गरेको हुन्छ बुलियन क्यान बी आइदर अ 1 or 0 स्ट्यान्डर्ड प्याकेजमा हुन्छ कि त ट्रु हुन्छ कि त फल्स हुन्छ अर 1 हुन्छ कि त 0 हुन्छ है 1 0 or ट्रु फल्स त्यो भ्यालु होल्ड गर्छ यो नर्मल हामीले बुलियन भने जस्तै हो कन्स्ट्यान्ट भनेको यो भनेको त स्टोरेज हाम्रो चाहिँ क्लास हो डेटा क्लास कन्स्ट्यान्ट यसको भ्यालु चेन्ज हुँदैन फेरि यसलाई रिअसाइन गर्न खोज्यो भने वी गेट इरर सो यसलाई कसरी कन्स्ट्यान्ट हामी VHDL मा कन्स्ट्यान्ट कसरी डिक्लेयर गर्छ त कन्स्ट्यान्ट काउन्ट एन्ड देन दिस इज अफ डेटा टाइप इन्टिजर यसमा चाहिँ भ्यालु कति आउँछ त 50 जो सो काउन्टको भ्यालु कति हुन्छ त यो 50 हुन्छ पोर्ट भन्ने कुरा हामीले थाहा पाइहालेको छ युज टु डिफाइन योर इनपुट एन्ड आउटपुट युजर इन्टरफेस सिग्नल है त्यही भनेको पोर्ट हो इनपुट आउटपुट युजर इन्टरफेस जुन चाहिँ एक्सटर्नल वर्ल्डसँग कम्युनिकेसन गर्नको लागि कुनै पनि एन्टिटीले बाहिर चाहिँ पोर्ट छोडेको हुन्छ सो द्याट इज पोर्ट बाहिर जुन पिन आउटलेट गरेको हुन्छ द्याट इज पोर्ट ओके यो जुन पोर्ट हुन्छ द्याट इज लोकेटेड इन द एन्टिटी सेक्सन यो पोर्ट भन्ने कुरा चाहिँ एन्टिटी फुल एडर इज यो एन्टिटी सेक्सन हो एन्ड फुल एडर र एन्टिटी फुल एडर इज को बीचमा मात्रै यो पोर्ट आउन सक्छ सो दिस इज युज टु डिफाइन द स्ट्रक्चर अफ एनी एन्टिटी इनपुट आउटपुट पोर्ट कतिवटा छ के छ भन्ने कुरा चाहिँ यसले डिफाइन गरेको छ जेनेरिक भनेको चाहिँ हामीले सम काइन्ड अफ रियुजेबल कन्स्ट्यान्टहरू डिफाइन गर्ने एउटा फिचर हो ओके यो चाहिँ के हुन्छ त टिपिकली जेनेरिक भनेको चाहिँ कि त इन्टिजर हुन्छ कि त बुलियन भ्यालु हुन्छ फर इक्जाम्पल हामीले सी प्रोग्रामिङमा ह्यास डिफाइन पाई 3.14 गर्छ अनि त्यही पाईको भ्यालु जहाँ पनि युज गर्छ पाई लेखेर 3.14 को ठाउँमा हामीले चाहिँ यसमा त्यो काम चाहिँ जेनेरिकबाट गर्छ ओके सो यहाँ एउटा जेनेरिक छ जसमा चाहिँ एउटा भ्यालु डिफाइन भएको छ डेटा अन्डरस्कोर विथ जुन चाहिँ इन्टिजर डेटा टाइपको हो र त्यसले कति भ्यालु होल्ड गर्छ त 8 भ्यालु होल्ड गर्छ ओके सो यही कुरालाई यहाँ युज गरेको छ अब 16 बिटको सिस्टम डिजाइन गर्नु पर्यो भने सिम्पली यहाँ 8 को ठाउँमा 16 मात्र राखे हुन्छ यो चाहिँ रियुजेबल कन्स्ट्यान्टको लागि एउटा दिएको VHDL को फिचर भयो ओके नेक्स्ट इज द युजर डिफाइन्ड डेटा टाइप यो चाहिँ नर्मली अलिकति ठुल्ठुलो स्टेट मेसिनहरुमा युज हुन्छ यो हामी त्यति खासै युज गर्दैन युजर डिफाइन्ड डेटा टाइपहरु सो लेट्स सी एन एक्जाम्पल अब यहाँ भेरिएबलहरु कसरी युज गरेको छ पोर्टहरु कसरी युज गरेको छ यी सबै कुराहरु हेरौं है हामी के छ भन्ने कुरा चाहिँ यहाँ ओके यो एक्जाम्पलमा चाहिँ वी क्यान सी हियर यहाँ फर्स्टमा लाइब्रेरी युज गरेको छ अनि त्यसपछि एउटा एडर फुल अन्डरस्कोर एडर अन्डरस्कोर 2 भन्ने एन्टिटी डिफाइन गरेको छ यसमा चाहिँ सम र क्यारी आउट दुईटा आउटपुट स्ट्यान्डर्ड लजिक डेटा टाइप भएको पोर्ट छ भने तीनटा इनपुट पोर्ट छ स्ट्यान्डर्ड लजिक डेटा टाइप भएको दे आर दुईटा जोडिने भ्यालु र इनपुट क्यारी फुल एडरको लागि अब हेरौं
यसको बिहेभियर कस्तो हुन्छ त यो बिहेभियर डिफाइन गर्दाखेरि फर्स्टमा इनपुट चाहिँ एउटा स्ट्यान्डर्ड लजिक भेक्टर 3 बिटको डिफाइन गरेको छ एउटा सिग्नल इनपुट्स भन्ने अर्को आउटपुट्स भन्ने सिग्नल पनि स्ट्यान्डर्ड लजिक भेक्टर 2 बिटको डिफाइन गरेको छ अब यो स्टेपमा के गरेको छ भन्दाखेरि एउटा डिफरेन्ट वेज अफ कम्बाइनिङ दिस सिग्नल्स है विथ दिस सिग्नल्स यो जुन बाहिरको पोर्ट छ त्यसलाई आर्किटेक्चर भित्रको सिग्नलमा कनेक्सन कसरी गर्ने त भन्ने कुरा यहाँ देखाएको छ त्यो हेर टु वेज यहाँ दुईटा वे देखाइरहेको छ सो इनपुट्स भने के हो त 3 बिटको हाम्रो स्ट्यान्डर्ड लजिक भेक्टर हो सो यो 3 बिट्सलाई कसरी असाइन गरेको छ भन्दाखेरि इनपुट्स इज इक्वल टु यसलाई इज इक्वल टु नै भनौँ नोटिस द साइन लेस देन अर इक्वल टु भन्ने छ सो दिस इज इक्वल टु सी इन एन्ड अर एम्परसेन्ट एक्स एम्परसेन्ट वाई यो एम्परसेन्टले के गर्छ भन्दाखेरि यो तीनटा सिग्नललाई कम्बाइन गरेर इट मेक्स अ 3 बिट एन्टिटी है अनि त्यसलाई चाहिँ इनपुटमा कनेक्सन गरेको छ अथवा त्यसलाई इनपुटमा म्याप गरेको छ भनौँ है त्यसलाई इनपुटमा चाहिँ के गरेको छ त हामीहरूले यसरी असाइन गरेको छ सो नाउ इनपुटको फर्स्ट बिट भनेको सिइन हो सेकेन्ड बिट भनेको एक्स हो थर्ड बिट भनेको के हो त वाई हो एन्ड देन सी आउट अब दिस इज द वे नम्बर 1 यो तीनटा सिग्नल यो जुन छ सिइन एक्स र वाई यो तीनटा सिग्नललाई यो इनपुट्स भन्ने स्ट्यान्डर्ड लजिक भेक्टर सिग्नलसँग कसरी चाहिँ कम्बाइन गरेको छ भन्दाखेरि लाइक दिस इज द वे नम्बर 1 वे नम्बर 2 मा सी आउट यो जुन आउटपुट्स भन्ने स्ट्यान्डर्ड लजिक भेक्टर छ 2 बिटको त्यसको चाहिँ 1 इन्डेक्स भएको जुन बिट छ त्यसलाई चाहिँ सी सँग कम्बाइन गरियो सी आउट सँग कम्बाइन गरेको छ दैट मिन्स आउटपुट्स 1 भनेको सी आउट एन्ड देन आउटपुट्स 0 भनेको चाहिँ केसँग कम्बाइन गरेको छ त यस भन्ने यो आउटपुटसँग कम्बाइन गरेको छ यो आउटपुटसँग ओके सो हियर आर टु वेज एउटा वे भनेको एम्परसेन्ट युज गरेर कम्बाइन गर्न मिल्यो दुईटा सिग्नललाई अर्को वे भनेको चाहिँ के हो त हाम्रो चाहिँ यसरी 1 बाइ 1 यसरी नै कम्बाइन गर्न मिल्यो सो आउटपुटको फर्स्ट इन्डेक्स भनेको क्यारी रहेछ सेकेन्ड इन्डेक्स भनेको के रहेछ त सम रहेछ लेट्स सी एउटा चाहिँ प्रोसेस डिफाइन भएको छ प्रोसेस भनेको एउटा नर्मली फङ्सन जस्तो हो यो फङ्सनमा यो एउटा जुन आर्गुमेन्ट जस्तै यो जुन एउटा एलिमेन्ट छ यो चेन्ज हुने बित्तिकै यो प्रोसेस रन हुन्छ सो वेन एभर दिस इनपुट्स चेन्जेस भनेको इनपुट्स भनेको के छ त इट इज कम्बाइन्ड टु दिस 3 भेरिएबल वेन एभर एनी of these 3 variable changes any one of these 3 variable changes यो c in x अथवा y मा कुनै एउटा चेन्ज भयो भने this process triggers ओके अथवा यदि इनपुटको कुनै पनि एउटा बिट चेन्ज भयो भने यो प्रोसेस भन्ने जुन सरी यो एडर अन्डरस्कोर proc भन्ने जुन प्रोसेस छ this process gets triggered and this process runs so case input is यो इनपुट अब यो स्विच जस्तै हो है हाम्रो जुन स्विच छ स्विच जस्तै हो यो इनपुट्स को भ्यालु चाहिँ 0 0 0 छ भने सो c in 0 x 0 y 0 छ भने के हुन्छ त क्यारी इज 0 एन्ड सम इज 0 आउटपुट को यो बिट भनेको क्यारी हो यो पछाडीको बिट भनेको के हो त सम हो सो व्हेन क्यारी इज 0 x इज 0 y इज 1 सम इज 1 एन्ड क्यारी 0 0 1 0 छ भने सम इज 1 क्यारी 0 0 1 1 छ भने सम इज 0 क्यारी 1 एन्ड सो अन यहाँ फुल एडर को ट्रुथ टेबल जे छ त्यही कुरा चाहिँ आउटपुट दिएको छ यसरी सो दिस इज नोन एज द बिहेभियरल आर्किटेक्चर भन्छ यसलाई चाहिँ है त्यो हामी पछि एक्सप्लोर गर्छौं यसरी नै फुल एडर चाहिँ डिफाइन भएको छ ओके अब यसलाई सिन्थेसाइज गरेर लोड गरेर एन्ड देन वी रन इन एफपीजीए त्यो कुरा चाहिँ हामी पछि हेर्छौं कसरी एक्चुअली यसलाई गर्छौं भनेर अहिले जस्ट हामी चाहिँ बेसिक VHDL को ग्रामर पढ्दै छौं सो सिन्थेसिस भनेको के हो भन्ने कुरा मैले भनिसकेको छु इट इज जस्ट अ काइन्ड अफ कम्पाइलेसन ओके